नमस्ते हजुरहरूलाई यो च्यानलमा स्वागत छ। आज हामी कोस्टर बनाउन सिकौं। मैले यो एउटा स्याम्पल बनाएकी छु। यो अलिक एन्टिक भिन्टेज लुकको कोस्टर छ। हामी यसलाई यसरी युज गर्छौं। यो कोस्टर यो शेप राम्रो पनि देखिन्छ। आउनुस् बनाउन सुरु गरौं। एउटा सुर्काउने डोरी बनाउनुहोस्। यो मेरो धागो यो स्वेटर या टोपी मोजा बुन्ने धागो होइन। यो सलेतो क्यान्डलको सलेतो भनौं न बनाउन युज हुन्छ यो। तर मैले चाहिँ यहाँ यस्तो बनाउन युज गरेको छु किनभने यसको कलरहरू अलि पुरानो टाइपको देखिन्छ र यो मलाई मन पनि पर्छ। यसरी हजुरहरूले मैले यसमा 35 सिक्री लगाएको छु र धागोको साइज हेरी हजुरहरूले कत्रो साइज मन पर्छ त्यो हिसाबले सिक्री लगाउनुहोस्। अहिले म यहाँ 35 सिक्री लगाउँदै छु। 4 5 यसरी नै 35 सिक्री लगाउनुहोस्। मैले यहाँ 35 सिक्री बनाइसके। हजुरहरूले एउटा कुरा याद गर्नु होला, यो फर्स्ट हामीले जुन बनाउँछौं यो सुर्काउने सिक्री बनाउँदा यो धागो अलिक लामै छोड्नु होला किनभने पछि यस्तो बनाउँदाखेरि यसलाई पनि सँगै लानुपर्छ र त्यही भएर यो धागो अलिक लामो छोड्नुहोस्। 35 सिक्री छ यसमा। हामी सुरु गर्नुभन्दा अगाडि एक सिक्री लगाउँछौं जुन चाहिँ काउन्ट हुँदैन र हामी यो भर्खर बनाएको सिक्री छोडेर दोस्रो सिक्रीमा यसरी डबल हाफ क्रोशे गर्छौं। यो यसरी चढाउने र यो दोस्रोमा राखेर यसरी डबल हाफ क्रोशे गर्ने, फेरि धागो चढाउने, फेरि अर्को सिक्रीमा यसरी राखेर फेरि अर्कोमा फेरि अर्कोमा त्यसरी नै यसरी नै हजुरहरूले सिधा सिधी यो डबल हाफ क्रोशे गर्दै यहाँसम्म अन्तिमसम्म जानुहोस्। हेर्नुहोस् यो अन्त्यमा आइसकेकी छु। यो अन्तिम एक रहेछ। यसलाई पनि हामी यसरी डबल हाफ क्रोशे गर्छौं। अब यहाँ एक सिक्री लिनुहोस् र यता फर्काउनुहोस्। अब हामी फेरि त्यही सेम अहिले यो फर्स्ट रो जसरी बुन्यौं यो सेकेन्ड रो पनि त्यसरी नै बुन्दै जान्छौं। यसरी प्रत्येक चेनमा प्रत्येक सिक्रीमा एक सिक्री बनाउँदै जाने। यसरी नै हजुरहरू अगाडि अगाडि रो बढाउँदै जानुहोस्। मैले यहाँनिर हजुरहरूलाई यो इन्चको हिसाबमा या सेन्टिमिटरको हिसाबमा लिने हो भने मैले 13 सेन्टिमिटर टक्क 13 सेन्टिमिटर बुनेको छु। यो मैले रेक्ट्याङ्गुलर शेप बनाएको छु। हजुरहरूले यसलाई स्क्वायर शेप पनि बनाउन सक्नुहुन्छ र हजुरहरूले 13 सेन्टिमिटर इन्च होइन सेन्टिमिटर 13 सेन्टिमिटर बुन्नुहोस्। हेर्नुहोस् मैले यहाँ 13 सेन्टिमिटर बुनेर तयार गरिसके। 13 सेन्टिमिटर बुनेर रेडी भयो र मैले यतापट्टि यो लेस पनि लगाइसके जुन चाहिँ यहाँ काटेको छुइनँ, फिनिशिङ दिनु बाँकी छ। हजुरहरूलाई अब यहाँ लेस लगाउन सिकाउँछु। त्यसको लागि हजुरहरूले
यसरी धागोलाई सिंगल सिंगल काट्नु पर्छ। मैले यसको लेन्थ, यसको लम्बाई सेन्टिमिटरमा नाप्दाखेरि 16, 17, 16.5 या 17, हजुरहरूले 17 सेन्टिमिटर 17 लिनुहोस् र यसरी 30-40 वटा सिंगल सिंगल धागो रेडी गर्नुहोस् र यसलाई डबल गर्ने, फेरि यहाँ मिलाएर अझै डबल गर्ने अनि यस्तो बनाउने। हाम्रो यहाँनिर 4 वटा धागो हुन्छ। अघि मैले हजुरलाई यो लामो छोड्नु भनेर भनेको थिएँ। अब यसमा हामी यसरी मुनिबाट लगाउँछौँ। यता माथिबाट होइन, यता मुनिबाट तान्छौँ र यसमा राखेर अब यसमा यो पनि छिराउनु पर्ने हुन्छ। यसरी यसलाई छिराउनुहोस् र यो रहेको मेन 4 वटा धागोलाई पनि यसरी छिराउनुहोस् र यसरी कसिदिनुहोस्। यसरी नै फेरि अर्को तयार गर्नुहोस् र यसमा एक सिक्री छोडेर यसमा अझै एक सिक्री छोडेर, एक सिक्री ग्याप गरेर यो लाउनुहोस् मुनिबाट र यसरी तान्नुहोस्। यसरी हजुरहरूले एक सिक्री छोड्दै अर्को सिक्री एभ्री अल्टरनेट सिक्रीमा यो लगाउनुहोस्। लगाउँदाखेरि हेर्नुहोस् यहाँ यो बुट्टा माथि छ, यहाँ पनि यही बुट्टा माथि हुनुपर्छ र यसको उल्टामा चाहिँ यस्तो लक हुँदैन, यस्तो भी शेप हुन्छ। दुवैपट्टिको शेप मिलाउनु होला र यसलाई यसरी नै दुईपट्टि लगाइसकेपछि यसरी मिलाउनु होला, किनभने कसै बाङ्गो छड्के बसे हुन्छ र यसलाई मिलाएर हजुरले सिधा सिधा काटिदिनुहोस्। हजुरहरूले यसमा अरू अरू बुट्टा पनि लाउन सक्नुहुन्छ। जस्तै मैले यसमा हनीकम्ब बुट्टा लगाएर यो बनाएकी छु। यो भन्दा अगाडिको भिडियोमा मैले अर्को बुट्टा स्टार स्टिच बुट्टा सिकाएको थिएँ। त्यो बुट्टामा पनि यो एकदमै राम्रो बनिन आउँछ। मैले यो स्टार स्टिच बुट्टामा अर्को तयार गर्दैछु। हजुरहरूले यो बुट्टामा पनि यो एकदम राम्रो आउँछ म्याट। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने सब्स्क्राइब, सेयर अनि लाइक गरिदिनु होला। धन्यवाद।